वेलकम टु केरला गाइस, आइपुग्यो बाबुहरू केरलाको भूमिमा भरे जरा फादर आउनु भएको छ हामीलाई रिसिभ गर्नु। ओके ओ ए हेलो जिसु मराय फादर आउनु भएको रहेछ लिनु, भाइ पनि आएको रहेछ ल हामीलाई लिनु गाडी, फादर पनि आउनु भएको छ है जिसु मराय फादर ओके गाइस अब एकैचोटि अहिले घरैमा भेटौँ फादरको रेसिडेन्समा है त त्यो जान गर्नु होला आनन्द तामाङ आइपुग्यो हामी चाहिँ केरला अलुवा रेलवे जङ्सनमा दुईजनै फादर हामीलाई लिनु हामी ओके बाबुहरू वेलकम टु केरला ल घरमै भेटौँ अब फादर स्टिफन कस्तो हुनुभयो तपाईँ अन्त अहिले धेरै नै सेन्ट थोमस चर्च हामीलाई फादरले घुमाउँदै ल्याउनु भयो केरलाको सेन्ट थोमस चर्च। हुन्छ यो रिनोभेसन हुँदो रहेछ चर्च चाहिँ तर पनि चिया खाएर जाउँ अरे फादरले घुमाउनु हुँदैछ हामीलाई रेलवे स्टेसनबाट जङ्सनबाट निक्लेकोदेखि हामी चारजना बाबुलाई दुईजना फादरले घुमाउनुहुन्छ। फर्स्ट टाइममा सेन्ट एन्टोनी चर्च ल्याउनु भयो उहाँले है, हाम्रो सौभाग्य है, सुरुमै चर्चदेखि नै स्टार्ट भइहाल्यो ओके। फेरि अब फादरले हामीलाई चिया खानु लानु भएको फेरि हेर्नु नि फ्रुटको स्टलहरू मजा मजाको है सफा सफा हाम्रो स्टार्ट भयो केरलामा त्यो त चिया खाने अरे चिया खाउँ चाय चाय पिते ल बाबुहरू चिया पिउँ ल बताउनुहोस् यहाँ फादर यस्तो पनि छ ट्रिटमेन्टको लागि अस्ति आउनु भएको ए
के हो कुनि के त आइ गयो त अन्त त्यो त चिया पनि खुवायो फादरले फादरले घुमाउनु पर्छ आज आशा रेलवे स्टेसन गिर्न पनि आफूदेखि अब हाम्रो लगभग यहाँ केरलाको डल्लै जग्गाभरि हाम्रो गाइड भने पनि हाम्रो बाउ हो फादर बस्नु पनि उहाँकोमै हो रेसिडेन्ट फादरकै रेसिडेन्टमा हाम्रो स्टे हो ल बाबुरु र अझै पनि घर चाहिँ पुगेको छैन हामी फादरको घर पुग्नु अझै टाइम लाग्छ कति टाइम लाग्छ लगभग सायद अझै आधा घन्टा जस्तो लाग्छ होला फ्रुट दोकानहरू हेर्नु कति सफा सफा है केरा हेर्नु नि के मजा भयो हामी सिलिक सिलिक परेर केराहरू मेरो यहाँ त रहेछ सेन्ट थोमस चर्च सेन्ट थोमस चर्च हामीले पनि गाडी यहीँ पार्क गरिरहेछौँ तर चर्च चाहिँ सेन्ट थोमस चर्च चाहिँ भित्र चाहिँ रिनोभेसन हुँदो रहेछ र चाहिँ हामी भित्र भित्रबाट हेर्नु चाहिँ पाएन तपाईँलाई देखाउनु पनि पाइनँ रिनोभेसन हुँदो रहेछ बाहिर बाहिरबाटै कभर गरेँ है गाइस सेन्ट थोमस चर्च आइपुग्यौँ यो चाहिँ रहेछ रानी मरिया म्युजियम रहेछ रानी मरियाको गोरोटो यहाँ रहेछ ल जाउँ फेरि हाम्रो बासस्थानमा फादरको घरमा है बासस्थान छ हाम्रो बुझौँ तामा ल चढौँ लो जर्नी बिगिन पुलमाथि एउटा माछा फिसिङ त पुलमाथि एउटा पो हुँदो रहेछ मान्छेहरू यो पुलबाट ब्रिज माथिबाट फिसिङ गर्दैछ हेर्नुहोस् है ओ पारे त्यसले कि होइन गेट डाउन फादर लु आउनुहोस् फादरको यहाँनिर रहेछ वर्कसपै रहेछ फादरले फेरि यो के दिनुभयो किनिदिनु भयो यहाँको नयाँ नयाँ खानेकुरोहरू खानु पाउँछ हामीले यहाँ त फादरको एउटा वर्कसप रहेछ कि भाउ
यो चाहिँ फादरको भाँडा पनि कत्रो कत्रो हेर्नु नि अन्त पतिलाहरू नि पतिलाहरू पनि कत्रो कत्रो छ बाबु भात तार्ने उसिने चिज निकाल्ने बोइल यो भाँडा हेर त्यही त देखेँ हेर यो चाहिँ मेरो हात खेती हुँदैछ यस्तो राउन्ड मात्रै हेर स्पेरिकल कतिजनाको भात पाक्छ होला पाँच फिट होला 500 पानीको अराउन्डको यो भाँडा छ 500 फिट मेबी 100 केजीको कुखुराको मासु पाक्छ यो भाँडामा यसमा चाहिँ यो ठुलोमा नि 75 केजी बिफहरू पाक्छ दुईपट्टि छाक तिन टाउमाबाट तिनजना चलाउँछ हजुर इङ्ल्यान्ड अर्डर मोटो होला नि त मोटो छ नि उचाल्नु त अन्त कतिजना हेर्नु नि त थिक्नेस त्यसको भाँडा हेर्नु कुनै पनि इभेन्ट इभेन्ट म्यानेजमेन्ट एभ्रिथिङ अभाइलेबल रहेछ नि त हाम्रो इभेन्टको लागि त हेर्नु लाइटहरूदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर यत्रो डल्लै भयो अल काइन्ड अफ इभेन्टको लागि चाहिँ सबै कुरा हेर्नु न त हाम्रो इभन लाइट डिजाइनदेखि लिएर लाइटदेखि लिएर साउन्ड सिस्टम लु हेर्नु त्यो मिक्सर हो कसले अपरेट गर्छ फादर अन्त यो ए छ नभए त फेरि जोसो त फेरि बिगार्छ नि महँगो दाम घरको मेन बिजनेस चाहिँ यो फादर पहिला त एम्बुलेन्स रहेछ त्यहाँले छैन साउन्ड हेर्नु बक्सहरू हेर्नु कति वाटको छ हेलोजिनदेखि लिएर लाइट सबै त अन्त सबै बाहिर गएको छ भनेपछि यो प्रोपर्टीहरू चाहिँ डल्लै फादरको रहेछ हाम्रो पल्ली पिता फादर दिदी जर्ज उहाँको रहेछ यो सबै भाइहरूले चलाउँदो रहेछ आफन्तहरूले चलाउँदो रहेछ यो डल्लै यो इभेन्ट म्यानेजमेन्टको लागि राखे तयार पारिएको टेन्टदेखि लिएर साउन्डदेखि लिएर एभ्रिथिङ वाट एभर यु निड टु इभेन्ट बसौँ चढौँ त्यो जाउँ फेरि नेक्स्ट डेस्टिनेसनमा यो त पढ्दा एकछिन म यो गरिदिन्छु पर्ख पर्ख एकछिन लिएर जाउँ
फेरि हजुर फादरले घुमाउनु हुँदैछ घरमा पुऱ्याइ गर्ने पहिला हामीलाई चर्च लानुहुँदैछ त्यो यसको नाम के अरे यो हजुर एक हजार बिस वर्ष पुरानो चर्च के मजा गरेछ यस्तो ब्युटिफुल प्लेस यस्तो दामी जग्गामा आयो गाइस 1020 इयर्स ओल्ड चर्च अरे यो केरलाको सबैभन्दा पुरानो चर्च यहाँबाट चाहिँ छुट्टिँदै गएको अरे अरू सिमेट्री हेर्नु त यस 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 हेर न यो चेम्बर चेम्बर हो यो चाहिँ भित्र हाल्ने बडीलाई राख्ने है सिमेट्री लु हेर्नुहोस् है गाइस सिमेट्री सिमेट्री सिमेन्ट्री चाहिँ यस्तो एक लाइनमा हेर्नु त लु गाइस यस्तो हो नि फेरि यो खोल्ने सिस्टम हो डब्बो सिस्टमको गाइस 1020 इयर्स ओल्ड चर्च केरलाको सबैभन्दा पुरानो चर्च अरे यो चाहिँ यहाँको सिमेट्री हेर्नुहोस् है यस्तो यसमा रहेछ कि यो आमामामामा जानु नै हुन्छ हाम्रो हामी पर्नु पर्दैन होइन अच्छा प्रेयर चलिरहेको रहेछ र यो चाहिँ चर्च चाहिँ रहेछ सबैभन्दा पुरानो 1020 वर्ष पुरानो चर्च अरे यो सुरुमा चाहिँ यो चर्च थियो अरे त्यहाँबाट यहाँबाट चाहिँ अरू अरू पनि छुट्टिएर गएको अरे त्यहाँदेखि यो चर्चबाट चाहिँ नभए चाहिँ एउटै मात्रै 1020 वर्ष पुरानो चर्च गाइस हेर्नुहोस् है सबैभन्दा पुरानो चर्च 1020 वर्ष पुरानो चर्च लजाउँ चलिए
अठार सौ वर्ष पुरानो फेरि अर्को झाट्नुहोस् नि नलाई ठाउँ सेन्ट सेबास्टिन ए के मजा हो लो पहाडै छ नि हौ डेलोहरू जस्तो पारि त खरसाङहरूको डाँडा जस्तो छ नि त हौ हजुर हजुर गर्ल्स हाई स्कुल देख्दो रहेछ यहाँको क्या दामी है व्हाट अ नाइस भ्यू यो चाहिँ रहेछ सेन्ट सेबास्टिन चर्च क्या दामी है नरियलको रुख फरेस्ट एरिया होइन परिवारको फ्यामिली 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 है आफ्नो आफ्नो ल्यान्ड है यो चालिसभरि एउटा मान्छे आइबस्छ तलबाट चाहिँ एउटा के थियो यो सिडी सिडीमा कुसको बाटो गर्दै आउँछ यहाँ चर्चमा चालिसामा चालिसामा कुसको बाटो गर्दै आउँछ अरे होइन चालिसामा चाहिँ कुसको बाटो गर्ने बाटो रहेछ यो सिडी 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 आउँदो रहेछ चालिसामा चाहिँ अन्त त्यो इस्टरको पछिल्लो आइतबार छ नि हजुर र इस्टरको त्यो पन्ध्र आइतबार हजुर दुई आइतबार यहाँको फिस्ट डे हो त्यो दुई आइतबार यति बिघ्न बिडु यहाँ त मान्छेको समुद्रहरू छ यहाँ चाहिँ जग्गा पनि त्यहाँ कस्तो दामी ठाउँमा रहेछ नि त है यो चाहिँ सबै भिलेज फेरि फरेस्ट एरिया होइन रे आफ्नो आफ्नो होइन यहाँ एउटा कुनै फरेस्ट छैन यो एरियामा होल फ्यामिलीको यस्तो ग्रिनेरी छ अब यहाँ यस्तो रुखपात छ गरम छ फादर कारहरू मजा छ दिस अल बिलोङ्स टु फ्यामिली इन्डिभिजुअल पर्सन इन्डिभिजुअल पर्सन यो चाहिँ अहिले त्यो फिस्टलेतिर अलिक मान्छेहरू आउँदै गर्छ यो चाहिँ एकदमै मेराकुलर हुन्छ सेन्ट सेबास्टिन इज फेमस फर हजुर यसोबाट सुनिहाल्नु होला हाम्रो फादरको मुखार वृन्दबाट सेन्ट सेबास्टिन सेन्ट सेबास्टिनको श्राइन चालिसामा चाहिँ यति भक्तजनहरू यो बाटोमा चालिसाको क्रुसको बाटो गर्दै यो बाटो आउँदो रहेछ वे अफ क्रसमा चाहिँ यो क्रुस बोकेर आउँछ हेर्नु त अन्त यहाँ रहेछ लु हेर्नु वे अफ क्रस क्रुसको बाटोमा यही क्रुस बोक्दो रहेछ अन्त मान्छेले यो बोकेर ल्याउँछ अरे हो हेर्नु डल्लै रुखकै बनाएको रहेछ घुम्दैछ बाबु फादरले घुमाउनु हुँदैछ घर पनि पुगेछ भने स्टेसनबाट झरेर निस्केको मात्रै फादरले घुमाउनु हुँदैछ हामीलाई माथि छ कन्ट्रक्सनहरू सबै मान्छे
ल बाबुहरू हाम्रो लागि चाहिँ होली ल्यान्डै होली यस्तो दामी है यस्तो दामी जग्गा रोजरीहरू गर्ने ठाउँ हाम्रो बाबुहरूको लागि चाहिँ केरला आएको चाहिँ होली ल्यान्डमा आएको जतिको भइरहेको छ हाम्रो लागि चाहिँ त्यस्तै नै अनुभव त्यस्तै फिल भइरहेछ हामी बाबुहरूलाई चाहिँ मतामा कस्तो लाग्यो ठाउँ एकदम मलाई चाहिँ एकदम प्रेसर जस्तो लाग्यो बसेर रोजरी गर्ने एकदमै मेडिटेसन सेन्टर जस्तो एकदमै राम्रो ठाउँ ल थ्याङ्क यू फादर हाम्रो पल्ली पितालाई पनि धेरै धेरै धन्यवाद छ यति राम्रो ठाउँ हामीलाई हामी केरलाको रेलवे स्टेसनमा झर्ने बित्तिकै उहाँले रिसिभ गर्नु पनि आउनुभयो सँगसँगै हामीलाई यस्तो यस्तो ब्लेसेड ठाउँहरूतिर लानुहुँदैछ अहिले मनुहुँदैछ पुरानो पुरानो चर्च देख्नु भयो उहाँले 1020 इयर्स ओल्ड पुरानो त्यति पुरानो चर्च मान्नुभयो यो ठाउँ भयो है र अझै पनि फादरको प्लानिङ छ दुई दिन हामीलाई अझै यस्तो ठाउँहरू घुमाउने र तपाईँहरूलाई पनि घुमाउँदै लाने चाहिँ देखाउँदै लाने चाहिँ र कमेन्ट गर्नु चाहिँ नभन्नु होला यहाँ देखाउनु होला आनन्द तामाङ ल बच्चा ओके ल अब अर्को ठाउँ छ फेरि जानु छ त अब चाहिँ घर अब त उहाँ त्यहाँ पनि त भयो फादरको बर्थडे पनि हो आज पनि हाम्रो पल्ली पिता फादर जज भिभी थ्याङ्क यू सो मच फादर दामी दामी छ